So hey, what is up beautiful people? It's me Nishan. Welcome back to this video. यो भिडियोमा चाहिँ म तपाईहरुलाई Mac Mini M4 को लागि मैले के essential products हरु किनेको छु भनेर देखाउँछु, which I have officially tested after 1 week of use. So this is my first tech review. First thing, Mac मा essential product भनेको चाहिँ UPS. The UPS is very important. नेपालमा चाहिँ किनभने सिन्स नेपालमा बत्ती एकदमै जान्छ अनि I don't want to spoil or I don't want to बिगार्ने मलाई आफ्नो Mac Mini चाहिँ बिगार्न मन छैन. So I just bought this UPS which is very awesome. It's 650 volt ampere को UPS हो, which costed me around like 4000 चान्जुन, like 4500 something like that छ है. यो 650 volt VA को अनि यो डट भन्ने कम्पनीबाट बनेको छ. यसले ब्याट्री ब्याकअप चाहिँ कति दिन्छ भने मैले टेस्ट गर्दाखेरि चाहिँ it gives me around like 1 hour of battery backup in for using my Dell monitor 24 inch को अनि Mac Mini M4 with single core Chrome tab open गरेर it gives me around 1 point something hour दिन्छ. तर मैले 1 hour नै त्यति मात्र चेक गरेँ किनभने I don't wanna यतिकै सर्ट अफ गर्न मन छैन Mac Mini. सो त्यो युज गरेँ मैले त्यसरी. अनि अर्को एसेन्शियल प्रडक्ट्स भनेको चाहिँ USB कनेक्टर. I think USB-C connector to USB output or 18-1 connector के भन्छ हैन. So this is connector which I use for keyboard र mouse जोड्छु किनभने keyboard र mouse चाहिँ USB-A भएको भएर चाहिँ USB-C चाहिँ Mac Mini ले युज गर्छ. So USB-A लाई USB-C मा कन्भर्ट गर्छु र यसले एसेन्शियल प्रडक्ट अर्को चीजहरु दिन्छ लाइक मलाई माइक्रो SD कार्डहरु राख्नलाई ल मेरो क्यामेराको कार्डहरु राख्नलाई पनि यसले मलाई हेल्प गर्छ र ट्रान्सफर स्पिडमा त्यस्तो खासै फरक चाहिँ परेको देखेको छैन है. That is my essential products. यसमा ल्यान्ड केबल देखि सबै चीज हाल्न मिल्छ. Since this is 18-1 हैन, के पोर्ट छ, HDMI पोर्ट छ, मल्टिपल मोनिटर्सहरु कभर गर्न मिल्छ. जस्तो एकदम ज्याम प्याक छ के यो. अर्को भनेको एसेन्शियल प्रडक्ट इज माइ T7 को 1 TB अफ हार्ड ड्राइभ. यो हार्ड ड्राइभमा चाहिँ एकदमै बेस्ट चीज भनेको चाहिँ मेरो Mac Mini चाहिँ बेस मोडल हो, which is 256 GB अनि 512 GB चाहिँ अलि एक्स्ट्रा महँगो पर्न आउँछ के इफ यु आर इन द Mac इकोसिस्टममा. सो आई जस्ट बट 1 TB अफ SSD. त्यही रेशियो त्यही रेन्ज जुन मैले 512 को लिन पर्ने रेन्ज अपग्रेड गर्दाखेरिको पर्ने कस्ट हो त्यति नै कस्ट मैले 1 TB को SSD लिए, which I use for video editing. म सिधै यसमा भिडियो एडिटिङ गर्छु र Macको स्टोरेज के पनि युज गर्दिनँ. Macमा चाहिँ खाली एप्लिकेसन्स मात्र राख्छु भने एडिटिङ पार्ट सबै म SSD-बाट नै गर्छु, which is very awesome. र अर्को मेजर थिङ भनेको चाहिँ वेबक्याम. वेबक्याम भने यो चाहिँ मेरो अहिले एक्सटर्नल वेबक्याम छ, बट आई डोन्ट रेकमेन्ड एक्सटर्नल वेबक्याम किनभने इफ यु हेभ आइफोन कुनै पनि आइफोन छ भने तपाईँसँग यु क्यान युज दिस एज एन वेबक्याम के. यु क्यान जस्ट युज दिस आइफोन एन्ड जस्ट प्लग इट इन्टु यर फेस टाइम अर समथिङ. त्यसपछि आफ्नो एप्पल अकाउन्ट साइन इन भइसकेपछि चाहिँ यु विल सी यसमा फेस टाइम कनेक्सन गर्नलाई. त्यसपछि आफ्नो क्यामेरा युज गरेर तपाईँले इजिली नै मजाले नै तपाईँले पुग्छ क्या. अनि फाइनली भनेको चाहिँ अर्को लास्ट थिङ भनेको एकदम एसेन्शियल प्रडक्ट इज द टेक्स्ट म्याट. सो यो म्याट चाहिँ एकदमै राम्रो लाग्यो किनभने म्याटमा चाहिँ मैले अलिकति फ्लुइड स्मुथलीमा चाहिँ पारामा चाहिँ मैले माउसहरू मुभ गर्ने अलिकति टेक्स्ट पनि एस्थेटिक देखिन्छ होइन. एसेन्शियल पार्ट त होइन, बट इट्स I think like it's a bit like extra cheese, but gives me the productivity vibes. Okay, and I think I didn't mention the monitor. So the monitor is 24 inch from Dell. It's a 1080p को monitor. Since I didn't go for 27 inch, 27 inch मा चाहिँ एकदमै चाहिँ पाइदिएको 1080p. If until and unless you get 2K अनि त्यति क्रिस्पी आउँदैन. सो 24 इन्चमा 180p इज बेस्ट भ्यालु फर मनी. अनि यो त्यति आई जस्ट गट इट फ्रम सेकेन्ड ह्यान्डबाट. अनि त्यसपछि आई थिङ्क इट्स लाइक 12,000 to 30,000 को रेन्जमा मैले पाएको थिएँ सेकेन्ड ह्यान्ड. सो असम डिल भयो थियो मलाई पनि. सो या बेसिकली द्याट्स इट फर दिस भिडियो. अनि Mac Mini को लागि मैले यही एसेन्शियल प्रडक्ट्सहरू युज गरिराखेको छु. अनि इफ यु इन्जोय दिस भिडियो डोन्ट फर्गेट टु गिभ दिस भिडियो थम्स अप, मेक स्योर सब्सक्राइब, एन्ड अन्टिल द्याट टाइम हेभ अ ग्रेट, हेभ अ सेफ डे. पिस आउट.